नमस्कार, स्वागत छ तपाईँहरूलाई नेपालीपनमा। म आज हजुरहरूकोमा आज 1990 रिलिज भएको गडफादर सिरिज अन्तर्गत सबैभन्दा अन्तिम पार्ट गडफादरको पार्ट 3 लिएर उपस्थित भएको छु। गडफादरको पार्ट 4 बन्ने क्रममा यस मुभीका स्टोरी राइटरको मृत्यु भएकाले गडफादरको पार्ट 4 निस्किन सकेन। त्यसैले गडफादर 3 यस सिरिजको सबैभन्दा अन्तिम मुभी हो। आउनु सुरु गरौँ यस आजको भिडियो। गडफादरको कहानीमा सन् 1972 लागिसकेको हुन्छ। अब माइकल धेरै बुढो भइसकेको हुन्छ, त्यसैले अब उसले सबै धन्दा छाडेर ऊ इमान्दार जिन्दगी जिउन चाहन्छ। त्यसैले उसले आफ्नो बुवाको नामबाट भिटो फाउन्डेसन सुरु गर्दछ र धेरै अनाथ बच्चाहरूको सहयोग गर्दछ। त्यसैले माइकलले एउटा ठुलो सम्मान पाउँदछ। त्यस सम्मान पाएको खुसीमा माइकलले घरमा पार्टी अर्गनाइज गर्दछ। त्यहाँ उसको परिवार पनि आएको हुन्छ र त्यतिकैमा छोरा एन्टोनीले अब आफू लको पढाइ छोडेर अर्केस्ट्रा बजाउनतिर लाग्ने भनेर भन्दछ। त्यसपछि माइकलले त्यो काम पछि गर्नु, सेफ साइडको लागि भए पनि पहिले लको पढाइ पुरा गर्नै पर्दछ भनेर भन्दछ। र छोरा एन्टोनीले ऊ आफू कहिले पनि माइकल जस्तो नबन्ने र अर्केस्ट्रा बजाउनतिर लाग्ने भनेर भन्दछ कि जो माइकलको वाइफ हुन्छे उसले अझै माइकललाई हेट गर्ने गरेकी हुन्छे। त्यसपछि त्यहाँ विन्स्टनको एन्ट्रीमा आउँदछ। विन्स्टन सन्नीको नाजायज छोरा हुन्छ। ऊ धेरै रिसाउने प्रवृत्तिको हुन्छ। विन्स्टन र जोजो राजा भन्ने अर्को मान्छे बीच धेरै दुश्मनी भएको हुन्छ, जो माइकलको बिजनेस सम्हालिरहेको हुन्छ। माइकल उनीहरूको बीचको झगडा मिलाउन चाहन्छ। त्यसपछि माइकलले आफ्नो रिस कन्ट्रोल गर अनि मसँगै काम गर्न थाल भनेर विन्स्टनलाई भन्दछ। त्यसपछि विन्स्टन आफ्नो गर्लफ्रेन्डसित भएको बेला उसलाई दुईजना मान्छेले फलो गरिरहेका हुन्छन्, तर विन्स्टनले उनीहरूलाई दिमाग लाएर मार्न सफल हुन्छ र मर्नु अघि ती दुईजनालाई कसले पठाएको भनेर सोद्धा उनीहरूले जोजोको नाम लिन्छन् र बिहान विन्स्टनले माइकललाई सबै सुनाउँछ। माइकलले अहिले यो कुरा बाहिर आउन दिनु हुँदैन, पछि हेरौला भनेर भन्छ। माइकलले आफ्नो ब्ल्याक मार्केटको सेयरहरू ठुलो कम्पनीमा डोनेट गरेर सबै बिजनेस मनी वाइड बनाउन चाहन्छ। अब माइकलले सबै डन कम्युनिटीहरूलाई मिटिङको लागि बोलाउँदछ र त्यहाँ जो पनि आएको हुन्छ। माइकलले सबै ब्ल्याक मार्केटको सेयरहरू सबै डनहरूलाई धेरै दाममा फिर्ता गरिदिन्छ, तर उसले जोलाई त्यो सेयरहरू दिँदैन। त्यसपछि जोले रिसाएर सबै डनहरूमाथि हमला गराउँदछ। विन्स्टनले माइकललाई बचाउन सफल हुन्छ, तर प्रायःजसो सबै डनहरू त्यहीँ मारिन्छन्। विन्स्टनले माइकललाई घरमा ल्याउँदछ र त्यसपछि विन्स्टनले जोलाई मारेरै छोड्ने भनेर त्यहाँबाट निस्किन्छ। त्यसपछि माइकललाई हार्ट अट्याक आउँछ, उसलाई हस्पिटल लान्छन् र हस्पिटलमा के र माइकलका छोराछोरीहरू भेट्न आउँदछन्। केले एन्टोनीलाई एउटा ठुलो ब्यान्डले लिड अर्केस्ट्रा बजाउनेमा राखेको र उसको पहिलो सो इटालीको सिसिलीमा रहेको कुरा सुनाउँछ। त्यसपछि त्यो सुन्ने बित्तिकै माइकल धेरै खुसी हुन्छ र सो हेर्न आउने भनेर भन्छ। यता विन्स्टनले दिमाग लाएर जोलाई मारिदिन्छ र माइकलले ठुलो डिसिजन लिनु अगाडि मलाई सोधेर मात्र लिनु भनेर विन्स्टनलाई थर्काउँछ र विन्स्टनलाई अब अन्डरग्राउन्ड हुनु भनेर भन्छ। अन्डरग्राउन्ड हुँदा विन्स्टन माइकलको छोरीसँग नजिकिन आउँछ। माइकलले यो कुरा थाहा पाउँछ र माइकल सिसिली जानु अघि विन्स्टनलाई बोलाएर डन एल्टावेलोसित काम गर भनेर विन्स्टनलाई भन्छ। माइकललाई अल्टावेलोले षड्यन्त्र रच्दैछ जस्तो लागेको हुन्छ, त्यसैले अल्टावेलोसँग काम गरेर उसको सबै खबरहरू माइकल समक्ष पुर्याउन सजिलो हुन्छ भन्ने सोचेर माइकलले विन्स्टनलाई अल्टावेलोसित काम गर भनेर पठाइदिन्छ। माइकल अब सिसिली जान्छ आफ्नो छोराको अर्केस्ट्रा सुन्न र उसलाई आफ्नो पुरानो दिनहरू याद आउँदछ र त्यति बेला माइकलले छोरी म्यारीलाई विन्स्टनसितबाट टाढा रहनु किनकि दाजु बहिनी बीच त्यस्तो सम्बन्ध हुँदैन भनेर सम्झाउन खोज्दछ।
यता केले माइकलले यदि सबै नराम्रो कामहरू छोडेर फर्कियो भने माइकलसँग फेरि फर्केर आउने कुरा सुनाउँदछ। माइकलले अब विन्स्टनलाई म्यारीसँगबाट टाढा भइस भने गडफादर बनाइदिन्छु भनेर भन्छ। विन्स्टनले त्यो कुरा मान्छ र विन्स्टन अब नयाँ गडफादर बन्दछ। विन्स्टनले अब माइकलको सेक्युरिटी डबल गरिदिन्छ। यता डन अल्टाभेलोले इटालियन पोलिटिसियनसँग मिलेर माइकललाई मार्ने प्लान बनाउँदछ र त्यो कुरा विन्स्टनले माइकललाई सुनाउँदछ। मार्नको लागि किलरहरू हायर गरेको हुन्छन्। विन्स्टनले डन अल्टाभेलोको ड्रिङ्क्समा पोइजन मिसाएर डन अल्टाभेलोलाई मारिदिन्छ। त्यो कुरा किलरले थाहा पाउँछ र यता उसले आफ्नो काम छिटो छिटो गरेर ऊ त्यहाँबाट भाग्न चाहन्छ र त्यतिकैमा छोरो एन्टोनीको अर्केस्ट्राको पर्फर्मेन्स सकिए पछाडि माइकल हलबाट बाहिर निस्किरहेको बेला किलरले गोली हान्छ। तर गोली माइकललाई नलागेर छोरी म्यारीलाई लाग्दछ र म्यारी त्यही मर्दछ र विन्स्टनले आएर त्यो किलरलाई मारिदिन्छ। माइकलले अब धेरै पछुतो मान्दछ। यो सबै हुनुमा उसले आफैलाई दोषी ठान्दछ। यदि ऊ माफियागिरीमा नछिरेको भए ऊ आफ्नो परिवारबाट कहिले पनि टाढा नहुने कुरा उसले सोच्दछ र माइकलले छोरी गुमाउनुको पछाडि ऊ आफै रहेको कुरा आफूले आफूलाई नै मान्दछ र त्यसपछि त्यो माफियागिरीमा छिरेकोमा ऊ धेरै पश्चाताप मान्दछ र त्यसपछि केही वर्षसम्म माइकल एक्लै बस्दछ र माइकल अब धेरै बुढो भइसकेको देखाउँछ र त्यस पछाडि मुभीको अन्त्य त्यही हुन आउँदछ र अन्तिममा माइकल आफ्नो परिवारसँग हुँदैन। उसको सबै परिवारले उसलाई छोडेर गइसकेका हुन्छन् र माइकलले अब पश्चातापको जिन्दगी बिताइरहेको हुन्छ र यही नै हाम्रो गडफादर सिरिजको मुख्य कहानी रहेको छ। हजुरहरूलाई गडफादर सिरिजको कहानी कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूले यदि गडफादरको सिरिज हेर्नु भएको छैन भने गडफादरको 3 पार्ट रहेको र यो 3 पार्ट एकदमै राम्रो रहेको कुरा म हजुरहरूलाई सुनाउन चाहन्छु र मुभी लभरहरूको लागि गडफादर एकदमै हेर्ने हुने एउटा सिरिजको रूपमा रहेको छ। आजको लागि यति नै भन्दै म फेरि नयाँ र रोमाञ्चक भिडियो लिएर उपस्थित हुने नै छु। धन्यवाद।